तपाईहरुलाई स्वागत गर्न चाहन्छु साथै डाइसमा विराजमान आजको कार्यक्रमका प्रमुख अतिथि अनरेबल चीफ मिनिस्टर साहबको पीएस भाई जैकब खालिङज्यू साथै पूर्व मन्त्रीगण अति आदरणीय जोशीलो उदारवादी तपाई हाम्रो प्यारो एमएलए तथा सिक्किम सरकारका माननीय मन्त्री उहाँका धर्मपत्नी दुई संजीव खरेलज्यू अनि उहाँका श्रीमती अर्जङ्गिनी म्याडमलाई पनि हार्दिक अभिवादन व्यक्त गर्दै अन्य जिल्ला पञ्चायत आदरणीय पञ्चायतगण पार्टीका कार्यकर्ता सिएलसी बिएलसी डब्लुएलसी प्रत्येक प्रकोष्ठका मित्रगणलाई हार्दिक अभिवादन व्यक्त गर्दै म छोटकारीमा दुई चारवटा कुरा राख्न चाहन्छु। पार्टीको प्रतिवेदन तथा नामथाङ रातेपानी समष्टिमा बितेको 4.5 वर्षको कालमा एसकेएम पार्टीले तथा वर्तमान मन्त्री महोदयले कुन कुन कार्यक्रम गर्यो यसको प्रतिवेदन सिएलसी अध्यक्ष महोदयले पूर्ण रूपले विवरण दिनुभयो अनि साथै हामीले पनि बुझ्यौँ मनन पनि गर्यौँ। म तपाईँहरूलाई आज यति मात्रै भन्न यहाँ उभिएको छु, हुन त म विकट सङ्कटमा छु, अति दर्दनाक अवस्थामा छु, वेदान्त अवस्थामा छु, मलाई बोल्न पनि त्यति मन परेको छैन, तर पनि के गर्नु, मैले सोचिहालेँ, मैले ताकिहालेँ, मैले हाँकिहालेँ सामान्य मुख्यमन्त्री महोदय प्रेमसिंह गोलेज्यू सिक्किमको सबैभन्दा उदारवादी नेता सबैभन्दा सरल मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई सहयोग दिन्छु, समर्थन गर्छु, उहाँलाई सघाउँछु भनेर मैले प्रण गरेपछि आज मैले एउटा नेत्रबाट हर्षको खुसीको आँसु खसाए पनि अर्को नेत्रबाट दर्द र वेदनाको आँसु खसाउँदै भए पनि म तपाईँहरूको अघि उभिएको छु। तपाईँहरूलाई धेरै समय लिन चाहन्न, म छोटकरीमा तपाईँहरूलाई म यथार्थ कुरा बताउन चाहन्छु। अति आदरणीय जनसमुदाय, मानव जीवन एकपल्ट आउँछ, दोहोरो पाउँदैन, तपाईँ हामीले लगाएको यो कोट जस्तो होइन फेरि फेरि लाउन पाउने, हामीले लगाएको जुत्ता जस्तो होइन, हामीले लगाएको साडी अथवा कुर्ता जस्तो होइन, यो एउटा जीवन छ, यो जीवनमा हामी मनुष्य जुनी लिएर जन्मेका छौँ भने हामी सर्वश्री सञ्जीत खरेल भएर उभिनु पर्छ। तर तपाईँहरू कार्यकर्ताहरूले चाहिँ म बुढोलाई भनिदिन्छु, मन्त्री साहबलाई भनिदिन्छु, मुख्यमन्त्रीलाई भनिदिन्छु, भेटाइदिन्छु, भइहाल्छ तिम्रो काम, मुख्यमन्त्रीलाई भनिदिनुला भनेर चाहिँ होइन, तपाईँले जहाँ हुनुहुन्छ, तपाईँहरू जिम्मेवारीमा हुनुहुन्छ, बिएलसी डब्लुएलसी र अति आदरणीय पञ्चायतका महानुभावगण तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। हुन त तपाईँहरू पञ्चायतहरूले पनि यो नसोचिदिनु होला, हामी पार्टीगत पञ्चायत चुनावमा उठेको होइन, हामी त इन्डिपेन्डेन्ट पञ्चायत भएर आएको, जसो गर्दा पनि हुन्छ भनेर चाहिँ तपाईँले नसोच्नु होला, किनभने तपाईँहरूले जिम्मेवारी लिएर काम गर्नुपर्छ। सरकारको नीति, सरकारको सिद्धान्त, सरकारको विचारलाई पञ्चायतहरूले खरो उभिएर तपाईँहरू त्यहाँ नेता भएर काम गरिदिनुपर्छ र गरेको छ, गरिरहेको छ, गरेको छैन भन्नु होइन भनेर मैले भनेको होइन। र अब आज चाहिँ तपाईँहरूलाई म यही कुरा जनाउन आएको, अब 4.5 वर्ष जे जस्तो भयो त्यसलाई भुलिदिनुहोस्, 4.5 वर्ष जहाँ गयो, कसो गर्यो, कसले के गर्यो, यसले त्यो गर्यो, त्यसले त्यो गर्यो भनेर तपाईँ हामी नभनौँ है। अब हामीले 4.5 वर्षसम्म कोही एसकेएम पार्टीमा 2009 लागेको व्यक्ति होला, कोही 14 होला, कोही 19 होला, कोही एसकेएम पार्टीमा आउने बिजेपीबाट आएको हुनुपर्छ, कोही कङ्ग्रेसबाट। अब यो 1.5 महिना चाहिँ हामीले भोक त्यागेर, तिर्खा त्यागेर, निन्द्रा त्यागेर अनि मोज बस्तीलाई त्यागेर हामी लागौँ बस्तीमा, प्रत्येक घरमा जाउँ, प्रत्येक परिवारलाई भेटौँ, प्रत्येक परिवारलाई सम्झाउँ, प्रत्येकलाई राम्रो काम गरेर सङ्गठित भावले 2024 चुनावमा एसकेएम सरकारलाई सत्तामा पुर्याउन सक्यो भने मात्रै हाम्रो सफल हुन्छ।
हामी अहिले सफल भएका छैनौँ। हामी त असल हुनु सफल हुनु समय लाग्छ। एकदम एकचोटि एमएलए हुँदा भाइकर हुँदैन, एकचोटि मन्त्री हुँदा हुँदैन। मन्त्रीहरू त कमसे कम एकचोटि दुईचोटि तिनचोटिसम्म गर्नु सक्नुपर्छ, पाउनुपर्छ। जस्तो मुख्यमन्त्रीमा हेऱ्यो भने सम्मानीय एलडी काजी, स्वर्गीय एलडी काजी महोदयले मुख्यमन्त्री गर्नुभयो, नरबहादुर भण्डारीज्यूले मुख्यमन्त्री गर्नुभयो, सन्चम्बा लिम्बू साहबले मुख्यमन्त्री गर्नुभयो, बिबी गुरुङ साहबले गर्नुभयो, चामलिङ साहबले गर्नुभयो। ए प्रभु, आज हाम्रो गोले साहबले त चारै वर्षमा सबै सिक्किममा भएको थियो, सबै एकैचोटि कहाँ गर्न सक्छौ। बिचमा कोभिड आइदियो, दुनियाँभरको यस यो झै झगडा अड्डा अदालत गर्दा गर्दै विकासको काम गर्नु पाएको छैन। रोटी एकपट्टि मात्रै पाक्दैन गाउँले, हो रोटीलाई फर्काउनु पर्छ। एकपट्टिको रोटी अहिले भइगयो 19-24, अब अर्कोपट्टि रोटी फर्कायो भने चाहिँ भोके रोटी मजाको पाक्छ, हो। अनि यो पनि होइन साथी, हो म सुन्दैछु एसडिएफबाट आउनेहरू सबैले मन बनाइसकेको छ, सबैले चिन्तन र सोच बनाइसकेको छ। हामीले त एसकेएमलाई विरोध गरेको, तरै पनि सरकार आयो एसकेएमको। हामी चाहिँ 24 भोट हाल्छौँ, हामी हाल्नुपर्छ भनेर चाहिँ उनीहरूले मन बनाएको छ। तर यो एसकेएमको पुरानो साथीहरू चाहिँ कोनि केमा मिलेको छैन। गुजु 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 ग्रुपिजम, प्लिज प्लिज प्लिज, इट इज माई हम्बल रिक्वेस्ट तपाईँहरूलाई, हामी झुन्डबाजी छोडौँ, झुन्ड छोड्नुपर्छ। एकाअर्कामा नेता निगरी गर्ने होइन, हाम्रो नेता पिएस गोले हो, हाम्रो चुनाव चिन्ह ल्याम्प हो। 2024 ल्याम्पको सरकार आउँछ, पिएस गोलेको सरकार आउँछ, हामी सब कार्यकर्ता हो भन्नुपर्छ। अनि नेता एउटै हुन्छ पार्टीमा, अरू सबै कार्यकर्ता हो, मन्त्रीदेखि मुख्य के अरे मन्त्री विधायक सब हामी पार्टीको कार्यकर्ताहरू कार्यकर्ता हौ। हामी कार्यकर्ता भई काम गर्नुपर्छ। यस कारणले गर्दा तपाईँहरूलाई म यही आह्वान गर्न आएको, विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, तपाईँहरूले गाउँमा जाँदा अर्को पार्टीको डिसइन्फर्मेसन क्याम्पेनिङ नगरौँ। एसकेएमले एसडिएफले त्यो गर्यो, हामी एसकेएम पार्टीले यो गर्दैछौँ, अथवा त्यो कुनै कसले अर्को टोपी सोपीले के गर्दैछ, अर्काको प्रचार गर्ने काम छैन है। हाम्रो कार्यक्रम के हो, 2024 तन मन धन दिएर सबले लागेर एसकेएमको सरकार ल्याउनु पर्छ। अनि एसकेएमको सरकारले कीर्तिमान कायम गर्नेछ, एसकेएमको सरकारले सिक्किमको सम्पूर्ण जनमानसको सेवा गर्नेछ, सुरक्षा गर्नेछ, जन्मसिद्ध अधिकारको झगडा गर्नेछ भनेर हामीले बताउनु पर्छ। खतरा छ त अर्कोपट्टि, तपाईँहरूले महसुस गरेको छैन होला, मलाई चाहिँ थाहा छ, तपाईँहरूलाई थाहा छ कि छैन, साथीहरूले कस्तो प्रकारले लिएको छ। एउटा मान्छेले भन्नुभएको थियो उहिले नै, यो सिक्किममा म धेरै गर्न चाहन्छु, धेरै मैले गरिसकेको छु, तर एउटा कुरो मेरोमा बाँकी छ भनेर भन्नुभएको थियो। अब फेरि दोहोरिएर आयो भने त्यो बाँकी पुरा गर्छ है, त्यसमा चाहिँ सतर्क हुनु। त्यो बाँकी चाहिँ के हो भन्दाखेरि, 3,00,000 युथको 6,00,000 हातहरू हामीले सरकार आएन भने त हामी माथि बज्रिन्छ पो त हौ, बज्रिन्छ कि बज्रिँदैन। त्यो प्रकार त्यो सरकार चाहिँ हामीले ल्यायो भने 6,00,000 युथको हातहरूले हामीलाई ढुट्टो पिठो पार्छ। त्यो त एनाउन्समेन्ट उद्घोष भएको छ, त्यो उद्घोषलाई हेरेर हामीले काम गर्नुपर्छ। नेता भनेको कस्तो हुन्छ, दिन रात एक गरेर काम गर्दैछ, दोगुना दिन चौगुना रात गरेर काम गर्नु हुँदैछ। हरेक व्यक्तिको स्वास्थ्यको क्षेत्रमा हेऱ्यो भने, शिक्षाको क्षेत्रमा हेऱ्यो भने, कृषिको क्षेत्रमा हेऱ्यो भने, चौतर्फी विकासको क्षेत्रमा चाहिँ काम गर्नको लागि हतोत्साहित हुनुहुन्छ हाम्रो जवान मुख्यमन्त्री साहब सम्माननीय पिएस गोलेज्यू, उहाँको हात दरिलो पारौँ। हामी तपाईँ भनेको जनशक्ति भनेको पानीको मुहान हो, तपाईँहरूले देख्नु भएको छ नि यहाँ पावर प्रोजेक्टहरू छ नि, यो पावर प्रोजेक्टमा चाहिँ त्यो टिस्टा खोलाको पानी चाहिँ जमेर बसेको हुन्छ, अनि त्यसले टर्बाइन चलाएपछि इलेक्ट्रिसिटी जेनेरेट भएर चाहिँ यो तारबाट चाहिँ प्रत्येक
गुम्पा मन्दिर गिर्जा गाउँ घरमा पुगेको छ बत्ती भने त्यस्तै जनता भनेको पानी जस्तो हो, इलेक्ट्रिसिटीको पावर हाउस हो। पावर हाउस तपाईँहरू डरो बस्नु, अनि तारहरू भनेको चाहिँ कार्यकर्ताहरू, यो मेसेज पावर सप्लाई गरे जस्तै कार्यकर्ताहरूले राम्रो कुरा प्रचार गर्नुपर्छ, सप्लाई सेवा गर्नुपर्छ, मद्दत गर्नुपर्छ। र विशेष गरी तपाईँहरूलाई मेरो बिन्ती छ, कार्यकर्ताहरूले पनि अब एकअर्कामा रेला नगर्नुहोस्, तपाईँहरूले तत्त र मम गरेर नबोल्नुहोस्। प्रत्येकले आमा चेलीहरूले पनि म्याडम भन्ने पार्टी कार्यकर्तामा एकअर्कामा बताउँ, भाइहरूले पनि सर भन्ने नाम राखौँ, हाम्रो फलना सर, लाक्पा सर, फुर्बा सर, पेम्बा सर भनेर। त्यसो गर्दाखेरि हामी आफैले आफैलाई इज्जत दिएपछि मात्रै अरूले इज्जत दिन्छ, तर हामी एकअर्कामा ए डल्ले ए काले गाउँ भनेपछि सुहाउँदैन। हाम्रोमा मैले सुन्दैछु, मन पर्दा फेरि हाम्रो अङ्कल, मन पर्दा हाम्रो बाउ, मन नपर्दा चाहिँ डल्लेको बाउ भनेको नि सुन्दैछु। त्यसो चाहिँ नगरौँ है, तपाईँहरूलाई मेरो यो बिन्ती छ। अर्को कुरा चाहिँ यो पार्टी सरकारमा ल्याउनुको लागि आयो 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 आउँछ आउँछ सरकार भनेर चाहिँ यहाँ बसेर मात्रै हुँदैन, हामी प्रत्येकले घर घरमा जानुपर्छ। आज तपाईँहरूको यो हाम्रो नामथाङ रातेपानीको उच्च स्तरीय बैठक हो, तपाईँहरू भनेको प्रत्येक नेताहरू हुनुहुन्छ, यो डाइसमा बस्नेहरू, यहाँ स्टेजमा बस्ने मात्रै नेता होइन, तपाईँहरू एकदम नेताहरू हुनुहुन्छ। तपाईँहरूले पनि कार्यक्रम बनाउनुहोस्, ब्रोलमा के गर्ने, तिङ्लीमा के कस्तो प्रकारले मिटिङ गर्ने, छुवा पर्विङमा कस्तो गर्ने, माथि खोपमा कसो गर्ने, बिकमतमा कसरी गर्ने, रातेपानी कसरी गर्ने, तुरुङ माम्रिङ कसरी गर्ने, पम्फोकमा कसरी गर्ने, एक्सचेन्ज गरेर मिटिङ गरौँ, सल्लाह मिलाउँ, मत मिलाउँ, राम्रोसँगले राम्रो मनले वचनले पूजा गरेर के मिटिङ गर्यो भने, सुचित्तम भावनाले हामी सरकार ल्याउने काम गर्यो भने सरकार अवश्य आउँछ। यो सरकार कसलाई चाहिएको छ लु भन्नुहोस् त? सरकार त जनतालाई चाहिन्छ, तर जनताहरूमा चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूलाई मेरो बिन्ती छ, मैले पाएन, मैले पाउनु पर्थ्यो, मेरो मात्रै नभनौ है, मेरोले चाहिँ सकिन्छ। हाम्रोमा जाउँ, हामी र हाम्रोमा जाउँ, हाम्रो गाउँ बनाऊ, हाम्रो राज्य बनाऊ, हाम्रो समष्टि बनाऊ। को भोटे, को लाप्चे, को राई, को लिम्बू, को तामाङ, को शेर्पा, को गुरुङ, को बाहुन, को छेत्री, केही नभनेर राते पानी समष्टिको हामी परिवार हौ भन्ने प्रकारले यहाँ तल टिस्टा खोलादेखि लिएर नागे डाँडासम्म, नागे डाँडादेखि टेन्डुङ डाँडासम्म, रवि खोलासम्म चाहिँ हामीले ठ्याक्क हातेमाला गरेर बस्यौँ भने यहाँ कसैको दाल गल्नेवाला छैन। तर हामी नै चुरबुर चुरबुर गऱ्यौँ भने चाहिँ राम्रो देख्दैन। हामीले बनाएको पार्टी हो, हेर्नुहोस् यति नै हो, हामी एकदम चोखो मनले भन्दैछु। मैले चाहिँ एसकेएममा भोट लागेको छुइनँ, तर तपाईँहरूले के गर्नु सोच्नु भएको छ, म चाहिँ एसकेएममा 2024 अहिले नै भोट लगायो भने म एसकेएममा लगाइहाल्छु ठक्कै। मैले चाहिँ बनाएँ मन, तपाईँहरूले पनि बनाउनु भएको छ कि छैन? एकाअर्कामा तपाईँहरू दुःखी नहुनु, कोनि कसले के भन्यो अरे, कुन पञ्चायतले के भन्यो, कार्यकर्ताले के भन्यो, कोनि केले के भन्यो, होइन। हाम्रो नेता भनेको पिएस गोले हो, हाम्रो यहाँको वर्तमान विधायक महोदय सञ्जित खरेलज्यू उदारवादी हुनुहुन्छ, जसरी मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पनि मैले देख्दै गरेको, उहाँले चाहिँ अब्राहम लिङ्कनको कथा चाहिँ पढ्नु भएको रहेछ। अब्राहम लिङ्कनले चाहिँ उहाँ जाने बेलामा चाहिँ भन्नुभएको थियो अरे, मेरो एकदम दुइटै हात खुल्ला राखिदिनु जाने बेलामा भने जस्तै, एक दिन अवश्य भावी हामी फर्किनुपर्छ, यो भौतिक संसारमा हामी धेरै दिन रहँदैन, कसैले कति लिएको छ, कसैले कति लिएको छ, एक दिन हामी आध्यात्मिक संसारमा जानुपर्छ। मेरो घर, मेरो जमिन, मेरो गाडी, मेरो पैसा भनेको चाहिँ सबै छोडेर जानुपर्छ। जति नै पैसा भए पनि आज अम्बानीहरू सौ करोडको हवाईजहाजमा चढ्छन्, त्यो ती उनीहरू पनि बित्ने नै हुन्, गरिबभन्दा गरिब मान्छे पनि बित्ने नै हो। तर सबैभन्दा स्वर्गिक जग्गा हेऱ्यो भारतवर्षभित्र हेऱ्यो भने चाहिँ त्यो चाहिँ हो सिक्किम। यहाँ सिक्किममा सिक्किमे जनतालाई के छैन? घर भने घरै बनिँदैछ, सुँगुरको खोर भने सुँगुरको खोरै बनिँदैछ, बाख्राको खोर भने बाख्रा खोरै बनिरहेको देख्छु, इस्कुसको मचान भने इस्कुसको मचानै बनिरहेको देख्छु। यति नै हो, यहाँ कन्ने केटाले केटी पाएको छैन होला, कन्ने केटीले केटा पाएको छैन होला, त्यसले पनि भत्ता पाउँछ, फेरि त्यति मजा भइरहेको छ होइन।
त्यति मात्रै सरकारले मिलाउन सकेको छैन, अरू सब मिलाइदिएको छ, परिपक्वता भएको छ, टम्म मिलेको छ। र विशेष गरी विपक्षको कुरा सुनेर, विपक्षको अफवाह सुनेर हाहाहा गर्दै कुद्नेहरूले चाहिँ त्यति नै हो। याद गर्नु 3 लाख युवाहरूको 6 लाख हातको थप्पड चाहिँ फेरि त्यति बेला सरकार आयो भने चाहिँ मार्छ नि हामीलाई। त्यही डर राखेर काम गरौँ, हामीलाई अरू दुश्मन छैन। हाम्रो अघिको दुश्मन भनेको के हो? सिक्किमको एसकेएम पार्टीको कार्यकर्ताहरूको दुश्मन भनेको हाम्रो कार्यक्रम हो। हामीले गर्नु उल्टा काम गर्यो भने चाहिँ हामीलाई गाली गर्छ, तर हामीले सहयोग र मद्दत गर्यो भने उनीहरूले पनि सेवा गर्छ, मद्दत गर्छ। र तपाईँहरू घर घर जानु, गाउँमा जानु, गीत गाउनु, लोकदोरीहरू गाउनु, पार्टीको गीतहरू गाउनु, पार्टीको नाराहरू लगाउनु मजाले। हामी प्रायः प्रायः गाडीमा चढेर काम गर्ने भन्दा चाहिँ हिँडेर काम गर्नुपर्छ। अब चाहिँ 2-4 दिन चाहिँ यो 1 महिनासम्म चाहिँ घर लौरी प्रत्येक घरमा जाने, प्रत्येकसँग हातेमाला गरेर काम गरौँ, हाम्रो फेरि 2024 को सरकार मजबुत गरौँ। त्यसपछि तपाईँहरू अहिले चाहिँ गाउँ घुम्नु, 2024 को सरकार ल्याउनुको लागि चाहिँ उकालो ओह्रालो चढ्नु, गाउँ घुम्नु, डाँडा काँडाको हावा खानु, त्यहाँदेखि सरकार ल्याइसकेपछि चाहिँ तपाईँहरूले सिङ्गापुरको हावा खाने कि स्विजरल्यान्डको हावा खाने कि तपाईँहरू जापानको हावा खाने, त्यहाँदेखि घुम्न जानु, सरकार ल्याइसके जाँदा हुन्छ नि। त्यो त म सामान्य मुख्यमन्त्री महोदयलाई भन्छु, पार्टी ल्याउने कार्यकर्ताहरूलाई 24 को सरकार आएपछि एकताल हामी सिङ्गापुरतिर पठाउनुपर्छ, स्विजरल्यान्डतिर पठाउनुपर्छ। उहाँहरूले पनि सिइङ इज बिलिभिङ भने जस्तो देखेर हेरेर आएर बुझेर हाम्रो सिक्किममा पनि यस्तो बनाउनुपर्छ सर भनेर आउँछ होला, त्यस्तो हेर्नु पठाउँ भनेर म मुख्यमन्त्री साहबसँग पनि बिन्ती गर्छु। र म विशेष गरी मेरो सामु धेरै लामो म नगरेर वक्ताहरू धेरै हुनुहुन्छ, हाम्रो जेकब सर आउनु भएको छ, उहाँले बहुत वक्तव्य पुरा गर्नुहुन्छ, हाम्रो पवित्र मानवजी हुनुहुन्छ, अर्गनाइजेसनका सम्पूर्ण साथीहरू जाम्चीबाट आउनु भएको छ, ओटी साहबहरू हुनुहुन्छ, भीमडुङ्गेल साहबहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू तपाईँहरूले सुनेर जाने। म अहिले मेरो घरमा पूजा थाल्नुपर्ने हुँदा फोन आउँदैछ, बजेको बजेकै छ, म जाँदैछु, बिचबाट म निक्लिँदैछु। अनि यो बुढो त फुत्ते निक्लेर गयो, आएर ठ्याउ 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 गऱ्यो, गई त गयो, अनि बुढोलाई के पुगेन भने फेरि तपाईँहरूले चाहिँ मलाई त्यसरी म नसोचिदिनु होला, मेरो काम छ, घरमा नपुगी नहुने, त्यस कारणले म जाँदैछु। मलाई आज त्यो काम नहुनु नि, म एकदम आज यहाँ बसेर यो स्टेजबाट गीत गाएर हाम्रो एसकेएम पार्टीको गीतहरू कति राम्रो राम्रो छ। अहिले हाम्रो राजु भाइ बाह्रकोटी भाइ आउनु भएको छ, उहाँले राजु लामाले गाउनु भएको एउटा गीत तपाईँहरूको अगाडि प्रस्तुत गर्नुहुन्छ। तपाईँहरूले यो गीतहरू कन्ठस्थ गर्नु, प्रत्येक गीतहरू तपाईँहरू गाउनुहोस्, अनि घाँसमा जाँदा पनि गाउँदै जानुहोस्, सोत्तरमा जाँदा पनि गाउँदै जानुहोस्, सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू मिटिङमा जाँदा पनि गाउँदै जानुहोस्, युवाहरू बाटोमा हेर्दा पनि गर्दा हुन्छ नि। हामी त अब कोही हिन्दू भन्छ मन्त्रमिन्दु, बुद्धिस्ट भन्छ एउटा ओम माने पेमे उङ्री भन्नु सक्दैन, हामी क्रिस्चियनिटी भन्छ एउटा प्रभुको वचनलाई साभार गर्न सक्दैन। हामी कुनै कुनै गरेपछि अध्ययन पुरा गरौँ, तपाईँहरू किताब पुरा पढ्नु, ज्ञानको किताबहरू पढ्नु, विद्यार्थी नानीहरूलाई के गर्नु चाहन्छ यो सिक्किममा, डक्टर हुन चाहने कि इन्जिनियर हुन चाहने कि साइन्टिस्ट हुन चाहने कि म यस्तो गर्छु भन्दाखेरि चाहिँ गरिबीको कारणले गर्नु पाउँदैन, पढ्न सकिएन, स्कुलै थिएन भन्नु परेको छैन। मुख्यमन्त्री यस्तो एकदम डरलाग्दो स्वर्गैबाट झरेको व्यक्तित्व हुनुहुन्छ, कुनै सरकारले गरेको थिएन। डक्टरी पढ्नेलाई पढाइरहेको छ, इन्जिनियर पढ्नेलाई पढाइरहेको छ, प्रत्येकलाई पैसा दिइरहेको छ, बिमारीलाई सेवा पुर्याइरहेको छ। हो यस्तो मुख्यमन्त्री आउँदा पनि तपाईँ हामीले चाहिँ नर्खट नर्खट गरेर कोनी गरे भन्छ नि, अनि त्यो 3 लाख युवाको 6 लाख हात चाहिँ हाम्रो ढाडमा बच्छ है, त्योबाट पनि सतर्क भएर काम गरौँ। तपाईँहरू सबलाई बहुत बहुत बधाई दिन चाहन्छु। प्रत्येक पञ्चायतहरू तपाईँहरू लागिदिनुहोस्, आफ्नो आफ्नो वार्डमा मिटिङ गरिदिनुहोस्। अब चुनाव आइसक्यो, चुनाव नजिक आएको छ, ढकढकाउँदैछ, र कार्यकर्ताहरू पञ्चायतहरू मिलेर सङ्गठित भावले 2024 को सरकार बनाउने तपाईँहरूले जमर्को कस दिनुहोस्। आज तपाईँहरूले यहाँ राम्रो प्रकारले मिटिङ गरेर सुनेर गएपछि भाषण चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ भाषण त गऱ्यो, सबले गऱ्यो, कस्तो थियो, के भन्यो भन्दाखेरि चाहिँ
त्यति बेला चाहिँ मलाई चाहिँ काइलीले बेगी खानु जो भनेर बेगी खाँदै थियो खोइ राम्रो सुनिन्न चाहिँ नभनौँ है। जुन भाषण तपाईँहरूले सुन्नुहुन्छ जुन नेताले तपाईँहरूलाई वक्तव्य दिनुहुन्छ त्यो कुराहरू तपाईँहरूले सठिक ढङ्गले लेखेर लानुहोस्। अघि हाम्रो सिएलसी प्रेसिडेन्ट साहबले नामथाङ रातेपानीको विवरण टोटल दिनुभयो के काम भयो। अब अहिलेसम्म भएको काम यहाँ देखाउनु भयो भने अब भावी कार्यक्रमहरू के गर्ने त्यो माननीय मन्त्रीले भविष्यमा फेरि गर्नुपर्ने कुराहरू तपाईँलाई बताउने रहेछ र यही सन्दर्भमा तपाईँ सबलाई बहुत बहुत बधाई शुभकामना शुभेच्छाहरू टक्राउँदै 2024 को चुनावमा हामी यसरी नै हर्षोल्लासको साथमा सरकार गठन गरेपछि फेरि भेटौँ। आजदेखि नै तपाईँहरू गाउँघरमा लागेर पार्टीको कार्यक्रममा अघि बढौँ भन्ने तपाईँहरूलाई मेरो बिन्ती राख्दै आउने सम्पूर्ण महानुभावहरूलाई पनि म बिचबाट हिँड्नु पर्दाखेरि माफी माग्दै आदरणीय जनसमुदाय म जाँदैछु फर्किँदै पर्छ मेरो नगई हुँदैन र म बिचबाट निक्लाखेरि मलाई माफ गरिदिनु होला म जानु पर्यो। थ्याङ्क यू भेरी मच।